अध्यक्ष ज्यू, नेपाली कङ्ग्रेसको तर्फबाट मसँगै चुनावी मैदानमा उत्रनु भएका मेरा उम्मेदवार साथीहरू, पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका सम्पूर्ण साथीहरू, उपस्थित सम्पूर्ण मान्यवर साथीहरू, यहाँहरू सबैलाई नेपाली कङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। आज हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा यहाँहरू सबैप्रति आभारी छु। योभन्दा ठिक 4 वर्ष अगाडि यही अगाडिको पशुपति स्कुलबाट हामीले हाम्रो निर्वाचनको प्रचार प्रसारको शुभारम्भ गरेका थियौँ। मलाई पार्टीले यो क्षेत्रका निम्ति उम्मेदवार बनाएको थियो। म मेरो पार्टीप्रति आभारी छु जसले मलाई उम्मेदवार हुने त्यो सौभाग्य प्रदान गर्यो। म त्योभन्दा बढी म यो क्षेत्रका मतदाताहरूप्रति ऋणी छु जसले मलाई विश्वास गरेर 4 वर्ष संविधान सभामा संसदमा काम गर्ने अवसर जुटाइदिनु भयो। म मेरा पार्टीका साथीहरू जसले निर्वाचनको त्यो कठिन समयमा घर परिवार केही नभनिकन सबै कुरा छोडेर मभन्दा बढी निर्वाचनको बेलामा खट्नुभयो, जसले मलाई त्यहाँ पुग्ने अवसर जुटाइदिनु भयो, म ती सबै साथीहरूप्रति आभारी छु। मेरो बुवा र आमा जसले यो 4 वर्ष निर्वाचन पछाडिका सांसदको रूपमा काम गर्दै गर्दाको मेरो अस्त व्यस्त जीवनमा मलाई मद्दत पुर्याउनु भयो, मलाई निरन्तर आशीर्वाद दिनुभयो, म उहाँहरूप्रति आभारी छु। म मेरो श्रीमती जसले सांसदको रूपमा मेरो 4 वर्ष काम गरेको अवधिमा मेरो घरको मेरो आफ्नो बच्चाको सम्पूर्ण जिम्मेवारी लिएर मेरो समेत जिम्मेवारी लिएर मेरो मलाई निरन्तर साथ दिन म मेरो आफ्नो श्रीमतीप्रति पनि म आभारी छु। र मेरो 2 छोरीहरू जसले धेरै त थाहा छैन तर मेरो ठुलो छोरीले 1 कक्षाको एसएमा अस्ति निबन्ध लेख्न जाँदै गर्दा उसले लेखेको रहेछ, माई फादर इज अ नाइस पर्सन बट हि डजन्ट ह्याभ टाइम फर मी भनेर लेखेको। मेरो छोरीले जतिको सानो भए पनि मेरो आफ्नो अप्ठ्यारो गाह्रो साह्रो बुझिदिएको छ। म ती मेरा दुई यो अहिले निर्वाचनको प्रारम्भमा म मेरा 2 ती साना छोरीहरूलाई पनि सम्झन चाहन्छु। 4 वर्ष अगाडि हामी तपाईँहरूको बिचमा आउँदै गर्दा हामीले जम्मा एउटा कुरा भनेका थियौँ, पहिलो संविधान सभा असफल भयो, दोस्रो संविधान सभा हामी गर्दैछौँ, नेपालमा तेस्रो संविधान सभाको निर्वाचन हुँदैन, हामीसँग अब अर्को कुनै पनि सुविधा छैन, यो संविधान सभालाई हामीले सफल बनाउनु पर्नेछ, हामीलाई जिम्मा दिनुहोस्, हैसियत दिनुहोस्, यो संविधान सभामा गएर हामी सम्हाल्छौँ। हामीले एक्लै गर्छौँ भनेनौँ, एक्लै गर्न सम्भव पनि थिएन, तर हामीले सबैलाई सम्हाल्ने हैसियत दिनुहोस् भनेर भन्यौँ। तपाईँहरूले हामीलाई त्यो हैसियत दिनुभयो, नेपाली जनताले हैसियत दिनुभयो, हामीलाई संविधान सभाको ठुलो पार्टी बनाउनु भयो, त्यो ठुलो पार्टीको जिम्मेवारी हामीले निर्वाह गर्यौँ। आज निर्वाचनमा जाँदैछौँ हामीहरू, तर यो निर्वाचन हुन्छ कि हुँदैन भन्ने प्रश्न केही दिन अगाडिसम्म थियो, स्थानीय निर्वाचन हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू थिए, संविधान बन्छ कि बन्दैन भन्ने प्रश्नहरू थिए, एकपटक पछाडि फर्केर सम्झौँ। आज कार्तिकको 19 गते यो दिनमा आइपुग्दै गर्दा हामीसँग संविधान सभाले संविधान बनाउन नसकेको भए, वा हामीले स्थानीय निर्वाचन गर्न नसकेको भए, वा अहिले हामीले प्रदेशको निर्वाचन गर्न वा केन्द्रको निर्वाचन गर्न नसक्ने अवस्था भएको भए, हामीले माघ 7 गते विघटन हुँदै गरेको संविधान सभालाई कसरी प्रतीक्षा गर्थ्यौँ होला, हामी के सोचिरहेका हुन्थ्यौँ होला, कस्तो उकुस मुकुसका बिचमा हामीहरू हुन्थ्यौँ होला। संविधान बनेको छ, शान्तिपूर्ण ढङ्गले स्थानीय निर्वाचन भएको छ, शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न हुन लागेको छ, सहजतापूर्वक यी कठिन परिणामहरू प्राप्त भएका छन्, त्यसकारणले गर्दा हामीलाई यसै प्राप्त भएको जस्तो कहिलेकाहीँ लाग्छ होला, तर यसै प्राप्त भएको होइन। तपाईँले दिनुभएको जनादेशको ताकतमा नेपाली कङ्ग्रेसले 4 वर्ष इमान्दारितापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरेर आएको छ, त्यसकारणले गर्दा मुलुकलाई यो परिणाम प्राप्त भएको छ। तपाईँ त्यो क्षण सम्झनुहोस्। म निवेदन गर्न चाहन्छु, जतिखेर माओवादीका साथीहरू संविधान सभाभित्र माइक कुर्सी टेबल सबै भाँच्दै हुनुहुन्थ्यो, त्यो बेलामा एमालेका साथीहरूले भन्नुभएको थियो यी साह्रै उपद्रो छन्, यी उपद्रो गर्नेहरूलाई यही ठाउँमा छोडेर जाउँ, मत पुग्थ्यो हाम्रो, माओवादी साथीहरूलाई त्यही छोडेर हिँड्न सक्थ्यौँ हामीहरू, तर हामीले भन्यौँ होइन, माओवादी साथीहरूलाई पनि सँगसँगै लिएर गयौँ भने मात्रै यो बनाएको संविधानको अर्थ हुन्छ, सँगै लिएर हिँड्यौँ। भारतले कठोर नाकाबन्दी लगाउँदै गर्दा नाकाबन्दीका विरुद्धको प्रतिरोध गर्यौँ, तर सँगसँगै त्यो संविधानमा असन्तुष्टि गर्ने मधेसी र थारू साथीहरूलाई पनि सँगसँगै लिएर जानुपर्छ भनेर निरन्तर प्रयास गरिरह्यौँ। त्यसकै प्रतिफल म अस्ति स्थानीय निर्वाचनको क्रममा 12 जिल्ला जाँदै गरेको घटना सम्झन्छु र पटक पटक मैले साथीहरूको बिचमा राखेको छु। 12 जिल्लाको सिमरौनगढ जो बिहारसँग जोडिएको छ, म राति सिमरौनगढमा थिएँ, बिहान सिमरौनगढको कार्यक्रममा आफ्नो मेयर्सको लागि मत माग्दै गर्दा राजेन्द्र महतो त्यहीँ उभिएर मत माग्दै हुनुहुन्थ्यो, म त्यहाँबाट 12 को सिमरा आएँ, सिमरामा म मत माग्दै गर्दा नेकपा एमालेको अध्यक्ष केपी ओलीले मत माग्दै हुनुहुन्थ्यो,
कहीँ को जित्यो को हार्यो ठुलो कुरा होइन, तर बाह्रको सिमरामा मत माग्दै गर्नुभएको केपी ओली बाह्रको सिमरनगढ गएर मत माग्न सक्नु भएन, अनि बाह्रको सिमरनगढमा मत माग्दै गर्नुभएको राजेन्द्र महतोले सिमरामा आएर मत माग्न सक्नु भएन। सिमरा जाने सिमरनगढ जान सक्दैन, सिमरनगढ जाने सिमरा आउन सक्दैनौँ। हार्यौँ जित्यौँ फरक पर्दैन, तर सिमरा पनि हामी गयौँ, सिमरनगढ पनि हामी गयौँ। नेपाललाई चाहिएको राजनीति सिमरा र सिमरनगढ जोड्ने राजनीति हो, मेची महाकाली सबलाई जोड्ने राजनीति हो, सबै जातिका सबै धर्मका लागि जोड्ने राजनीति हो, सबै संस्कृति सबै संस्कार बोकेकालाई जोड्ने राजनीति हो। संविधान पनि बनायौँ, यो धर्म पनि निर्वाह गरेर आएका छौँ। आज अब यो निर्वाचन हुन्छ, निर्वाचन पछाडिको परिणाम हामी आफ्नो पक्षमा ल्याउने प्रयास गरौँला, अरू साथीहरूले आफ्नो पक्षमा ल्याउने प्रयास गर्नुहोला। यो निर्वाचनको धर्म हो, निर्वाचन जित्नका लागि लडिन्छ। तर हाम्रो अगाडिको अब प्रश्न भनेको चार वर्ष जसरी संविधान बनाउने शान्तिपूर्ण राजनीति सद्भावको राजनीति सहिष्णुताको राजनीतिलाई स्थापित गर्ने विषय थियो, अबको चार वर्ष केही मूलभूत विषयहरू छन्। नेपाली काङ्ग्रेस त्यही मूलभूत विषयहरूमा आफूलाई केन्द्रित गर्न चाहन्छ र हामी काङ्ग्रेसका उम्मेदवारहरू तपाईँको प्रतिनिधि भएर काम गर्ने मौका पायौँ भने हामी पनि आफूलाई त्यहीभित्र केन्द्रित गर्न चाहन्छौँ। छिमेकमा चिन छ, संसारको दोस्रो ठुलो अर्थतन्त्र भनेर हामी चिन्छौँ, प्रगति गरेको गरै छ, स्थायित्व पनि छ, चिनका जनताहरू खुसी सुखी पनि देखिन्छ। छेउमा भारत छ, भारतमा विशाल संसदीय व्यवस्था छ, लोकतन्त्र छ, संसारको हामी सबैभन्दा ठुलो लोकतन्त्र भनेर भन्छौँ। चिनमा त्यही लोकतान्त्रिक अधिकारहरू कुण्ठित छ, तर चिनले पनि प्रगति गरेको छ। यसो हेर्दै गर्दा देख्छौँ चिनको जनता पनि खुसी छन्, भारतका जनता पनि खुसी छन्। संयुक्त राज्य अमेरिकामा राष्ट्रपतिको निर्वाचन गर्छन् जनताले, तर संसारका थुप्रै थुप्रै विविधता भएका अरू देशहरूमा हामीले हेऱ्यौँ भने त्यहाँ राष्ट्रपतिको निर्वाचन गर्दैन। चाहे त्यो हामी नर्वे भनौँ राजासहितको प्रजातान्त्रिक अभ्यास गर्ने देश छ, चाहे हामी बेलायत भनौँ चाहे राजासहितको संसदीय व्यवस्था छ, थुप्रै थुप्रै ठाउँमा संसदीय व्यवस्था उनीहरू अवलम्बन गरेका छन्। सबै देशका आफआफ्नो तरिका र आफआफ्नो ढाँचाहरू छन्। त्यसैले अरू देशसँग पनि म तुलना गर्न चाहन्न। नेपालको सन्दर्भमा 2007 सालमा प्रजातन्त्रको बीजारोपण भइसके पछाडि 74 सालसम्म आइपुग्दै गर्दा हामीसँग पनि करिब 70 दशकको राजनीतिक अनुभव नेपालले सँगालिसक्यो। यसको आधारमा एउटा निष्कर्षका साथ ठोकेर भन्न सकिन्छ नेपालको बाटो भनेको प्रजातान्त्रिक राजनीतिको बाटो मात्रै हो। प्रजातन्त्रभित्र विकल्पहरू खोज्न सकिएला, तर प्रजातन्त्रको विकल्प केही बेरका लागि केही क्षणका निम्ति केही मानिसहरूका निम्ति आनन्दको विषय बन्ला, हामीलाई चाहिएन प्रजातन्त्र, हामीलाई स्वतन्त्रताको मतलब छैन, मुख्य कुरा भनेको त विकास निर्माण हो, स्थिरता हो, स्थायित्व भनेर भन्ने कुरा हिजो ज्ञानेन्द्र शाहले सरकार लिँदै गर्दा पनि कतिपय ठाउँमा दीपावली गर्दै गर्दा यहीँका मानिसहरूले पनि त्यो कुराहरू भनेका थिए। तर त्यही भन्नेलाई पनि 2 महिना 3 महिनापछिको उकुस मुकुसपछि के लाग्यो भने होइन रहेछ, हामीलाई विकास चाहिएको, हामीलाई समृद्धि चाहिएको, तर के को कस्टमा होइन भने प्रजातन्त्रको कस्टमा होइन। प्रजातन्त्रसँगै प्रजातन्त्रभित्रै विकास र समृद्धिको सपना देख्ने हो भन्ने कुरा हाम्रो निष्कर्ष हो, हाम्रो संविधानले बोकेको भावना पनि यही हो। नेपाल सानो देश होइन, भारत र चिनको बिचमा रहेकोले सानो लागेको हामीलाई, यो ठुलो मात्र होइन, यो विविधताले भरिएको देश हो र हाम्रो विविधता हाम्रो नैसर्गिक अवस्था हो, यो वरदान हो हामीलाई। तर यो विविधताको व्यवस्थापन गर्न सक्नुपर्छ। हामी यहीभित्र हेर्नु त हामी कति थरीका मानिसहरू छौँ, यहाँ पशुपति छ, यहाँ बौद्ध, यो पशुपति र बौद्धको बिचमा हामी कति थरीका मानिसहरू बस्छौँ, कति धर्म मान्नेहरू बस्छौँ, कति फरक फरकका चाडबाड संस्कार संस्कृति हाम्रो बोलीचाली रहन सहन हेऱ्यो भने हामी कति थरीका छौँ। यो सबै थरी थरीका मानिसहरू हाम्रो आफआफ्नो परिचय र पहिचान छ, कोही ठुलो कोही सानो छैन, यहाँ हामी सबै बराबर छौँ र सबैको बराबर हैसियत रहनुपर्छ। र त्यो हैसियत केवल कागजमा मात्र होइन, त्यो हैसियत सबै ठाउँमा देखिनुपर्छ, त्यो हैसियत सबैले अनुभूत गर्न पाउनुपर्छ। हाम्रो संविधानले त्यही कुरा भन्छ। हामीले संघीयता अवलम्बन गरेका छौँ, हामीले संसदीय व्यवस्था अवलम्बन गरेका छौँ, यसलाई अब सनै सनै हामीले अझै यसलाई व्यवस्थित गर्दै लिएर जानुपर्नेछ। अब हाम्रो राजमार्ग प्रष्ट छ, हाम्रो गन्तव्य पनि प्रष्ट छ, हामी एउटा समुन्नत नेपाल चाहन्छौँ, सम्मानित नेपाली सम्पन्न नेपाली चाहन्छौँ। हाम्रो राजमार्ग संघीय व्यवस्था संसदीय व्यवस्था प्रजातान्त्रिक व्यवस्था विविधतालाई व्यवस्थापन गरिएको व्यवस्था यी सबै कुराहरू प्रष्ट छन्। अबको 5 वर्ष संविधान जारी भइसके पछाडिको जसका निम्ति हामी निर्वाचनमा आएका छौँ, यो 5 वर्ष यही राजमार्गमा हामीले गाडी कुदाएर त्यो गन्तव्यसम्म पुर्याउने कोसिस गर्ने हो। तर गाडीको लागि पाठ पूर्जा पनि ठिकठाक हुनुपर्छ, गाडीको लागि चालक पनि ठिक हुनुपर्छ। पाठ पूर्जा र चालकको अर्थ हामीले थुप्रै इन्स्टिट्युसन्सहरू बनाउनु पर्नेछ,
थुप्रै संरचनाहरू निर्माण गर्नुपर्नेछ। हाम्रो अड्डा, अदालत, प्रहरी, प्रशासन, राजनीतिक दलदेखि हाम्रो संसददेखि हाम्रो सरकार जसरी चलिरहेको छ यसरी चलेर प्रजातान्त्रिक राजनीतिबाट परिणाम प्राप्त गर्ने हाम्रो आफ्ना अपेक्षाहरू पुरा हुन सक्दैनन्। हाम्रो चालक, हाम्रो कर्ता अर्थात् हामी जस्ता व्यक्तिहरू, राजनीति कर्मीहरू पनि जस्तो छौँ, जस्तो गरिरहेका छौँ, यही तरिकाबाट काम गरेर हाम्रै कार्यशैलीबाट, यही इच्छा शक्तिबाट, यही क्षमताबाट पनि हामी परिणाम दिन सक्दैनौँ। यसलाई पनि बदल्नु पर्नेछ। यो 5 वर्ष म नेपाली कङ्ग्रेसको सदस्य भएर तपाईँको बिच उम्मेदवार भएर आउँदै गर्दा यस सङ्कल्प गर्न चाहन्छु, हाम्रो संविधानले जे बाटो देखाएको छ, जुन बाटोमा अबको 5 वर्ष नेपाललाई डोराउनु पर्छ भनेर भनेको छ, म दत्तचित्त भएर तपाईँको प्रतिनिधि भएर त्यही विषयमा काम गर्न चाहन्छु। जसरी संविधान सभाभित्र काम गर्दै गर्दा कुनै बेला संविधान सभा भङ्ग होला कि भन्ने डर हुँदै गर्दा एमालेको सभासद, माओवादीको तन्दुरी सभासदलाई बटुलेर कहिले प्रचण्डको घरमा, कहिले केपी ओलीको घरमा, कहिले सुशील कोइरालाको घरमा मध्यरातमा गएर भए पनि धरना दिएर हामीहरू बस्थ्यौँ। माओवादी साथीहरू भाग्दै गर्दा भाग्न नदेऊ यसलाई समातेर फिर्ता ल्याऊ भनेर बस्थ्यौँ। भारतले नाकाबन्दी लगाउँदै गर्दा संविधान सभाको भवन बाहिर आएर सभासदको लोगो खोलेर भारतीय नाकाबन्दी मुर्दाबाद भनेर त्यहाँभित्र उभिएर बस्थ्यौँ। मधेसी र थारू साथीहरूको मागलाई सम्बोधन गर्नुपर्छ भनेर संविधान सभाभित्र आवाज उठाएर बस्थ्यौँ। म त्यसै गरिकन अर्को 5 वर्ष म काम गर्न चाहन्छु तपाईँको प्रतिनिधि भएर। यो संविधानका निम्ति यही चावेलको सडकमा म जस्ता थुप्रै तन्देरहरूको रगत बगेको छ। हिजो गणतन्त्र जिन्दाबाद भन्दै गर्दा यही कपनका बाटोहरूमा हामी धेरैचोटि दौडिएका छौँ। त्यो बेलादेखि यही संविधान भन्यौँ, यसको सपना देख्यौँ, यसको सपना तपाईँहरूलाई पनि बतायौँ। आज यो संविधान बनाएका छौँ, यो संविधान बनाइसकेपछिको 5 वर्ष खेर नजाओस् भन्ने हाम्रो चिन्ता हो। त्यसैले म नेपाली कङ्ग्रेसको 4 तारे झन्डा बोकेर तपाईँहरूको बिचमा आएको छु। तपाईँले ठप्पा लगाएर मलाई प्रतिनिधि सभामा पठाउनु भयो भने म 4 तारे झन्डालाई राख्छु सम्मानपूर्वक, तर त्यहाँभित्र जाँदै गर्दा नेपालको झन्डा बोकेर सबैको प्रतिनिधि भएर जान चाहन्छु, म सबैको सांसद भएर जान चाहन्छु। मेरो दोस्रो काम, मैले 72 जिल्ला नेपालको घुम्ने मौका पाएको छु। नेपालीहरू काम गर्न गएका कतार, मलेसिया लगायत दर्जनौँ देशभित्र गएर जाने मौका पाएको छु। मेरा पिताजी, मेरो परिवार पनि कुनै, म यही जन्म यहीँ हुर्के, तर मेरो परिवारका सदस्यहरू पनि सुदूर पहाड, पूर्वको पहाडबाट बसाइसराई गरेर काठमाडौँ आउनुभएको, के को खोजीमा, सुखको खोजीमा। तपाईँहरूमध्ये थुप्रै पनि बाहिरबाट आउनुभएको छ, यहाँका थुप्रै रैथानेहरू हुनुहुन्छ, हामी बाहिरबाट आएका हौँ, यहाँका रैथानेहरू हामीहरू यहीँ बस्दै बस्दै हामी सबै एकै ठाउँको भएका छौँ। यहाँभित्र बस्ने हो वा बाहिर बस्ने हो, हामी सबैको करिब करिब एउटै खालका, एउटै खालको दो। मेरो आमा एक कार्यक्रममा आउनुभएको छ, 3 कक्षा पढ्नुभएको छ, तर म आज जहाँ उभिएको छु, यो उभिने संस्कार, यो हैसियत, यो ठाउँ मलाई मेरो आमाले दिनुभएको भन्दै गर्दा मलाई गौरव लाग्छ। तर मैले मेरो आमाको आँखामा देखेको छु, मेरो परिवारको सदस्यहरू मात्र, देशभरिको आमाहरूको आँखामा देखेको छु, नेपाली जस्ता सन्तोकी आमाहरू आफू केही पनि जीवन समर्पित गरिदिएको छ आफ्नो छोराछोरीको लागि। तर के भन्दा जम्मा मेरो छोराछोरीले राम्रो स्कुल पढ्न पाए हुन्थ्यो, बिरामी हुँदै गर्दा उपचार पाए हुन्थ्यो, सबैभन्दा ठुलो कुरा त्यही हो। हामीले यो अगाडिको पशुपति स्कुल छ, यो पशुपति स्कुल यहाँनिरको चावेल स्कुल छ, यो पशुपति स्कुलमा पढ्नुभएको थुप्रै अग्रजहरू यहाँ कार्यक्रममा हुनुहुन्छ। एक्चुअली कल्पना गर्नुहोस् त हाम्रो संविधानले के भन्छ, हाम्रो संविधानले भन्छ बुढालीले कण्ठमा रहेको बुढालीले कण्ठ स्कुलमा जस्तो पढाइ हुन्छ 1 रुपियाँ पैसा नतिरिकन यो स्कुलमा पनि त्यस्तै पढ्न पाउनुपर्छ भनेर भन्छ। अब यसो सोचौँ त, हाम्रो बच्चा बच्चीहरू सरकारले खोलेका यत्र तत्र भएका स्कुलहरूमा खल्तीबाट 1 रुपियाँ नतिरिकन निशुल्क भनिएको त्यही बुढाली कण्डको जस्तो क्वालिटीको एजुकेसन यहाँभित्र पाउने हो भने हामीले यताबाट सोरेर 2-4 पैसा खल्तीमा हाल्न खोजेको केहीको लागि होइन, त्यही छोरछोरी पढाउनको लागि हो। दिनरात चिन्ता लिएर बसेको त्यही छोरछोरी पढाउनको लागि हो। मानिसहरू कतारमा गएर काम गरेर 2 आना जग्गा कपनमा किन्ने कि चाबेलमा किनेर बस्न आएको त्यही छोरछोरी पढाउनको लागि हो। त्यही छोरछोरी पढाउने यो ठाउँमा, यो ठाउँ मात्र होइन देशभरिका सरकारले सञ्चालन गरेका विद्यालयहरू सार्वजनिक शिक्षालाई सुदृढ गर्नुपर्छ भनेर यो 5 वर्ष सांसदका रूपमा जुन एउटा अभियन्ताको रूपमा काम गरेको छु, म 5 वर्ष त्यही अभियानमा काम गर्न चाहन्छु। किनकि मलाई विश्वास छ यो सबै मैले भने अमेरिका जाउँ, चीन जाउँ, एउटा पुँजीवादी भनेर चिनिएको देश, एउटा कम्युनिस्ट शासन भनेर चिनिएको देश, तर संसारमा नेपाल जस्तो देश कुनै पनि छैन। यहाँ कम्युनिस्ट पनि छन्, हामी काङ्ग्रेस पनि छौँ, हामी सबले आफू आफूलाई समाजवादी भन्छौँ, तर त्यस्तो कुनै देश छैन जुन देशमा नेपाल जस्तो कक्षा 1 पढ्ने विद्यार्थी कुन विद्यालयमा भर्ना भयो भन्ने आधारमै यो नागरिकले भोलि कस्तो अवसर पाउँछ भनेर 1 कक्षादेखि विभेद हुने स्कुल कहीँ पनि देखिन्न।
मैले अस्ति संसदमा उभिएर नेपालको शिक्षा विधेयकमा मतदान हुँदै गर्दा म फकत एक्लो सांसद थिएँ, 601 सांसदहरूमध्ये म एक्लो थिएँ। मैले मलाई सभामुखले तिम्रो मत फेर तिम्रो प्रस्ताव फिर्ता ल्याऊ भनेर भन्दै गर्दा मैले लिन्न भनेर भने पार्टीको व्हिप उल्लङ्घन गरेँ, मलाई साथ दिने जम्मा एउटा राज्यसभा अधिकारी हुनुहुन्थ्यो, म हारेँ। तर म लडी म थाकिनँ, किनकि मैले त्यो बेलामा भनेको थिएँ उभिएर, मैले सांसदहरूलाई उभिएर सोधेको थिएँ यो संसदभित्र हामीहरूमध्ये कतिजना जनताका छोराछोरी पढ्ने स्कुलमा छोराछोरी पढाउनेहरू छौँ हात उठाउनुहोस् भनेर भन्दै गर्दा हात उठाउने मध्ये हामी कोही पनि हुन सकेनौँ। हामी त्यो संसदमा बसेर काम गरिरहेका छौँ। म कुनै अर्को स्कुलमा पढ्नेहरूका बारेमा कुरा गरिरहेका छैन, कहाँ स्कुल कुन स्कुल पढ्ने आफ्नो चोइसको कुरा हो। तर म केवल यति मात्र भनेको छु, म भन्न चाहिरहेको छु, एजुकेसन भनेको इक्वलाइजर हो, सबलाई बराबर बनाउने, बराबर अवसर दिने सबैभन्दा ठुलो टुल हो। म यसमा काम गर्न चाहन्छु। शिक्षा जस्तै दोस्रो कुरा स्वास्थ्य पनि हो। मैले स्वास्थ्य मन्त्रालयमा काम गर्दै गर्दा देखेको छु, म मन्त्रालयबाट निस्केर बाहिर निस्कन आउँदै गर्दा कान्ति अस्पतालमा उपचार गरेर राख्नुभएको एकजना दिदीले आफ्नो बच्चा मेरो अगाडि ल्याएर सुताएर छोडेर जानुभएको छ र मलाई भन्नुभएको छ उपचार गरे गर्नुहोस्, मारे मार्नुहोस्, खल्तीको पैसा सकियो, म थप के गरौँ भनेर भन्नुभएको छ। मैले गर्ने के हो? सिभिल अस्पतालमा उपचार गर्दै गरेको छोरीलाई बोकेर बाबाआमा एम्बुलेन्समा राखेर मेरो म मन्त्री भएको कुर्सी अगाडि ल्याएर सोफामा ल्याएर सुताइदिनु भएको छ, मैले गर्ने के हो? यस्ता दर्जनौ घटनाहरू प्रत्येक दिन भोगेर आएको छु त्यहाँभित्र बसेर आउँदै गर्दा। त्यसैले मेरो सबै नेताहरूप्रति ठुलो श्रद्धा छ, तर मैले सङ्कल्प गरेर त्यहाँभित्र गएको थिएँ। मेरो देशको नेताहरू सानो रोग लाग्दै गर्दा उपचार गर्न विदेश जानुहुन्छ, त्यो पनि आफ्नो घरको पैसाबाट होइन, राज्यको ढुकुटीबाट पैसा लिएर जानुहुन्छ। म जीवनमा सडकमा आउँला, तपाईँसँग हात पसारेर मागौँला, मेरो परिवारले सके गर्ला, तपाईँ मेरो परिवार हो, तपाईँले गर्नुहोला, तर राज्यको ढुकुटीबाट कुनै पनि बेलामा एक सुका पैसा पनि लिन्न भनेर प्रण गरेर यसलाई रोक्छु। र नेपालीले नेपालभित्रै उपचार गर्न सक्ने जति दिन सक्छु त्यति गर्छु भन्ने कसम खाएर त्यहाँभित्र गरेर एउटा प्रयास गरेँ। म त्यसका बारेमा धेरै कुरा भन्न चाहन्न, तर मैले जे जति कामहरू त्यहाँभित्र गर्ने प्रयास गरेँ, अघि भनेको जस्तै जननायक बिपी कोइराला जतिखेर मेरो जस्तै घर होस्, मेरो जस्तै परिवार होस्, मेरो जस्तै मेरो परिवारको जस्तै औषधि उपचार गर्न पाओस् भनेर भन्नुभएको त्यही बाणीबाट उत्प्रेरित भएर काङ्ग्रेस भएको हामीहरू काङ्ग्रेसले मौका पाउँदै गर्दा शिक्षा र स्वास्थ्य जस्तो विषय, चाहे डाक्टर गोविन्द केसीले उठाएको विषय होस्, चाहे चिकित्सा शिक्षा विधेयकमा काम गरेको विषय होस्, चाहे स्वास्थ्य बिमाको विषय होस्, चाहे औषधि सस्तो गर्ने विषय होस्, विषयसँग म सरोकारको कुरा होइन, खालि उत्प्रेरणाको आधार के हो? उत्प्रेरणाको आधार एजुकेसन एन्ड हेल्थ, यो दुईटा कुरा भनेको संविधानले पनि त्यही भन्छ, सब नागरिकको हक हो। खल्तीमा पैसा होस् नहोस्, झुपडीमा बस्नुहोस् महलमा बस्नुहोस्, विद्यालयमा सबले बराबर पढ्न पाउनुपर्छ, उपचार सबले गर्न पाउनुपर्छ। मैले यही सङ्कल्पका साथ काम गरेँ अबको 5 तपाईँको सांसद भएर यही क्षेत्रमा काम गर्न चाहन्छु। मेरो तेस्रो विषय, प्रत्येक राजनीतिक दलले आफ्नो घोषणा पत्रमा भनेको छ, हाम्रो पार्टीले पनि भनेको छ, हामी अबको 5 50 खरबको अर्थतन्त्र बनाउँछौँ भनेर। हामी 7%देखि 10%को आर्थिक वृद्धि दर अब आउने सालबाट गर्छौँ भनेर भनेका छौँ। प्रति व्यक्ति औसत आय 1,50,000 प्रत्येक परिवारको पुर्याउँछौँ भनेर भनेका छौँ। यो भनेर मात्र हुँदैन, यो बोलेर मात्र हुँदैन। मैले सरकारमा बसेर काम गर्ने मौका पाएको छु, नेपालमा सबैभन्दा व्यस्त प्रधानमन्त्री, नेपालमा सबैभन्दा व्यस्त हामी जस्तो राजनीतिक कर्मीहरू। तर शङ्कर पाण्डे भन्ने हाम्रो एकजना सांसद हुनुहुन्थ्यो दाई, उहाँले मलाई एक्चुअली अमेरिकन राष्ट्रपति जर्ज बुसको क्यालिफोर्नियामा बिच कुनै ठाउँको बिचमा विदा मनाउन गएको फोटो देखाएर मलाई भन्नुभएको थियो। उहाँले मलाई भेटौँ भाइ भेटौँ भन्नुभयो, दाई म त एकदम व्यस्त छु भनेर भनेको थिएँ। अमेरिकाको राष्ट्रपतिको फुर्सद हुने, तिम्रो फुर्सद नहुने, तिमीहरू नेपालको नेताको कुरा के हो? तिमीहरू व्यस्त होइन, तिमीहरू अस्त व्यस्त हो, अस्त व्यस्त र व्यस्त हुनुमा फरक थियो भनेर उहाँले भनेको म सम्झन्छु। त हामीहरू सबै अस्त व्यस्त यही ढङ्गबाट छौँ, मेरो खालि कुरा यति मात्रै हो। अब सबैले लेखे, भोलि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, यत्रो कुरा लेखेका छौँ, तर यो कसरी हुन्छ? यसका लागि व्यापक नीतिगत सुधार चाहिन्छ, यसका लागि खरबौँ रुपियाँको परिचालन गर्नुपर्छ, स्वदेशी पुँजी विदेशी पुँजी लिएर आउनुपर्छ, यसको लागि हाम्रो आर्थिक व्यवस्थापन चुस्त बनाउनुपर्छ, यसको लागि सुशासन चाहिन्छ, यसका लागि नेपालका लाखौँ युवाहरूमा त्यो उत्साह दिनुपर्छ, विश्वास दिनुपर्छ र वातावरण दिनुपर्छ, नेपालभित्र अवसर छ भन्ने वातावरण बनाउनुपर्छ। म 5 मेरा ती तन्नेरी साथीहरूको लागि काम गर्न चाहन्छु। एउटा उद्योग नेपालमा खुल्यो भने त्यसले 10-15 रोजगारी सृजना गर्छ, तर एउटा उद्योग खोल्ने कुरा दर्जनौ कानुनसँग जोडिएको छ, संसदले गर्ने कामसँग जोडिएको छ, नीतिसँग जोडिएको छ, हामीले लिने अग्रसरतासँग जोडिएको छ।
मैले यो 4 वर्ष लगातार यसमा काम गरेको छु। नेपालमा हामी तपाईँलाई मैले लगाएको लुगा नेपालमा टेक्सटाइल जस्तो इन्डस्ट्रिजहरूमा कहाँनिर के काम गर्यो भने नयाँ टेक्सटाइलको इन्डस्ट्रिजहरू खोलिएला। हामीहरू बाँसबारी छाला जुत्ता कारखाना बेच्यो भनेर रोही कराई गर्छौँ। म भन्छु बाँसबारी छाला जुत्ता कारखाना बेच्नु ठिक, म भन्छु जनकपुर चोरोट कारखाना बेच्नु ठिक, म भन्छु हेटौँडा कपडा उद्योग बेच्नु ठिक, म भन्छु यी यो उद्योगहरू सरकारले चलाउने होइन। शिक्षा र स्वास्थ्य जो सरकारले चलाउनु पर्ने हो त्यो चाहिँ पार्टीले चलाउने, उद्योग धन्दा जो नागरिकले चलाउनु पर्ने हो त्यो चाहिँ सरकारले चलाउने भन्ने यस्तो उल्टो बाटोले कोही पनि पुर्याउँदैन। मैले पाँच वर्ष काम अध्ययन गरेको छु, टोली बनाएर पढेको छु। नेपालमा त्यस्तो के कति कुन कुन पोलिसीमा कहाँ के काम गर्यो भने अहिले करिब 40% 50% नेपाली हामीले तपाईँ मैले लगाउने गरेको जुत्ता नेपालीहरूले उत्पादन गर्छ। तर यो गएको वर्षभन्दा घट्दै गएको छ, केही वर्षमा घट्यो, तर यसलाई के गर्यो भने बढाउन सकिन्छ। र त्यो बढाउँदै गर्दाखेरि त्यसले कति नयाँ उद्योग खोल्छ, कति नयाँ रोजगारी सृजना गर्छ भन्ने जस्ता विषयहरूमा रुचिपूर्वक काम गरेको छु। नेपालमा के गर्यो भने आउने पर्यटक भित्र बढाउन सकिएला र कति पर्यटक भित्रिँदै गर्दा कति तन्नेरीले रोजगारी नयाँ प्राप्त गर्ला भन्ने विषयमा रुचिपूर्वक काम गरेको छु। म 5 वर्ष तपाईँको सांसद भएर यो ठाउँको मात्र होइन देशभरिका ती तन्नेरी साथीहरूको लागि काम गर्न चाहन्छु। म गीत गाएर होइन, म काम गरेर मुठी कसेर होइन, नारा लगाएर होइन, म मेहनतपूर्वक काम गरेर कतार र मलेसिया गएका मेरा युवक साथीहरूलाई फर्काउन चाहन्छु। आफ्नै बाबामासँग आफ्नै श्रीमती छोराछोरीसँग बस्ने वातावरण बनाउन चाहन्छु, जान खोज्नेलाई रोक्न चाहन्छु। म यसका निम्ति तपाईँको आशीर्वाद चाहन्छु, यसका निम्ति म तपाईँको मद्दत चाहन्छु। मैले यति कुरा भनिसके पछाडि केही साथीहरू भन्नुहुन्छ यी ठुल्ठुला कुराहरू गरेर हुँदैन, तँलाई त हामीले सांसद बनाएको, खोइ हाम्रो घर अगाडिको ढलको बारेमा कुरा गरेको, खोइ हाम्रो अगाडिको बाटोको बारेमा कुरा गरेको। यत्रो धुलो र हिलो भएको बाटो छ, जताततै पानी बगेको छ, यसको बारेमा तैँले जिम्मेवारी लिनु पर्दैन? म भन्छु मैले जिम्मेवारी लिनुपर्छ, मलाई राम्रोसँग थाहा छ। तपाईँले जतिखेर मलाई निर्वाचित गराउनु भयो त्यो बेला म यहाँ वडा सदस्य पनि थिएन, म वडा सदस्य पनि तपाईँको वडा सदस्य पनि हुँ, म तपाईँको सांसद पनि हुँ। त्यो संविधान सभामा काम गर्ने जिम्मेवारी पनि मेरो हो, तपाईँको घर अगाडिको मङ्गाल टाल्ने जिम्मेवारी पनि मेरो हो। म अहिले पनि सम्झन्छु, मैले धेरै पटक साथीहरूलाई भनेको छु, संविधान सभाको मस्यौदा समितिमा बसेर पछाड तत्तर ममा त्यो पनि कुन दिन भने आमाको नाममा जन्मिएका बच्चाहरूले नागरिकता पाउनुपर्छ भन्ने विषयमा लडाइँ लडिरहेको बेलामा यही 8 नम्बर वडाको राप्रपाको हाम्रो स्थानीय नेता साथी हुनुहुन्छ अकिरा, पटक पटक फोन गरेर पटक पटक हैरान गरेछु, मैले फोन गरेर काम गर्दैछु पछि फोन गर्नुहोस् न भनेर संविधान बनाउने काम गर्दैछु भन्दाखेरि यहाँ घरभित्र ढल परिसक्यो संविधान भनिरहेको छ भनेर कराएको अहिले पनि म सम्झन्छु। मैले सम्झेँ त्यतिखेर ठिक हो, घरभित्र ढल परिसकेछु भन्ने कसलाई हो त्यो बेलामा भन्ने मलाई नै हो। दुःख यहाँको नागरिकको मतदाताको पनि थियो, निर्वाचित प्रतिनिधि कोही थिएन, दुःख मेरो पनि थियो। संविधान सभामा काम गर्नुपर्नेदेखि लिएर ढलको मङ्गालसम्म काम गर्न आउनुपर्ने कुरासम्मको दुःख मेरा पनि थिए, तर त्यो दुःखबाट भागेको होइन। यही छेउमा सांसदको कार्यालय छ, मैले तपाईँहरूको बिचमा भनेको थिएँ, र नेपालमा 240 निर्वाचन क्षेत्रमा यो एउटा मात्र सांसदको कार्यालय हो। यो कार्यालय 9:30 बजेदेखि 5 बजेसम्म चल्छ। सरकारले दिएको तलब भत्ता सुविधा मैले सबै यही कार्यालयमा लगेर बुझाउँछु। यहाँभित्र केही साथीहरू काम गर्नुहुन्छ, यहाँभित्र होल टाइमर साथीहरू काम गर्नुहुन्छ, केही स्वयंसेवी साथीहरू काम गर्नुहुन्छ, र एउटा फुल अफिस जसरी यो चल्छ। यसको काम भनेको क्षेत्रको विकास निर्माणको काम यसले हेर्छ। मैले संविधान सभामा काम गर्दै गर्दा संसदमा काम गर्दै गर्दा निरन्तर रूपमा यो कार्यालयले काम गरेछ। म कार्यालयको साथीहरूप्रति रोहित पौडेल लगायत सबै साथीहरूप्रति ऋणी छु। म मेरो पार्टीका साथीहरू जसले लगातार यो कार्यालयलाई सहयोग गर्नुभयो म उहाँहरूप्रति ऋणी छु। यसको आधारमा मैले चुनौतीपूर्वक आत्मविश्वासका साथ भन्न सक्छु 240 निर्वाचन क्षेत्र छ। 240 निर्वाचन क्षेत्रको भित्र भएका गएको 4 वर्षमा भएको कामको सूची एक ठाउँ राखौँ। काठमाडौँ क्षेत्र नम्बर 4 4 वर्षभित्रमा गरेका पूर्वाधार लगायतका विकासहरूमा कुनै एउटा निर्वाचन क्षेत्रभन्दा पनि तल पर्छ भने त्यो बेलामा सार्वजनिक रूपमा जस्तो सुकै जवाफ दिन पनि म तयार छु। म तपाईँलाई छोटकरीमा मेरो क्षेत्र अब घुमाउँछु। तपाईँ दरबार मार्गबाट छिर्नुभयो भने महानगरको काठमाडौँ महानगरको वडा नम्बर 1 मेरो निर्वाचन क्षेत्रको एउटा वडामा तपाईँ पस्नुहुन्छ। तपाईँ दरबार मार्गबाट अगाडि आउनुहोस् जय नेपाल हल अगाडि, तपाईँले त हिटी पोखरी देख्नुहुन्छ, अनि हिटी पोखरीको संरक्षण गर्ने काम कसले गरिरहेको छ भनेर सोध्नुहोस्। अगाडिपट्टि तपाईँ नारायण मन्दिर देख्नुहुन्छ, नारायण मन्दिरको जीर्णोद्धार गर्ने काम कसले गरिरहेको छ भने एकपटक सोध्नुहोस्। अहिले अगाडि तपाईँ नाग पोखरी हुँदै नन्दीकेश्वर बगैँचा घुम्दै आउनुहुन्छ, अनि तपाईँ भगवती बाल पुग्नुहुन्छ, अनि भगवती बालबाट तपाईँ यता छिर्दै गर्दा भित्रमा भगवान बाल लगायतका नयाँ थुप्रै ठाउँहरू पुरातात्विक महत्त्वको ठाउँहरू बन्दै गरेको करोडौँको योजना बन्दै गरेको देख्नुहुन्छ, यहाँ कसले काम गरिरहेको छ भनेर सोध्नुहोस्। अनि नक्सालको भगवती बालको चोकदेखि
नाक बगरीसम्म आइपुग्दै गर्दा कल्चरल रिभाइटलाइजेसन अफ नक्साल भनेर सहर बनाउने भनेको बाटो विस्तार गर्ने मात्र होइन, यहाँको हाम्रो स्थानीय यहाँको समुदाय छ, त्यहाँभित्र यहाँ जसको आफ्नो मौलिक भाषा छ, गाजाबाजा संस्कृति जात्रा छ, यो मर्यो भने सहर मर्छ। यसको परिचय भनेको त्यही हो, यसको पहिचान भनेको यही हो। त्यस कारणले गर्दा एउटा सहर बनाउने भनेको बाटो विकास गर्ने मात्र होइन भन्ने अवधारणाका साथमा सहरी विकास मन्त्रालयसँग मिलेर भर्खर मात्र अहिले हामीले मास्टर प्लान सकायौँ। अब यसको डिपिआर बन्दैछ। अब तपाईँ भगवती बालबाट नक्सालतिर जाँदै गर्दा केही समयपछि ठमेल जस्तै तपाईँ त्यहाँ गाडी कुदाउन पाउनुहुन्न। त्यहाँभित्र तपाईँ नयाँ इकोनोमी त्यहाँभित्र देख्नुहुन्छ। अलि पर गएर तपाईँ कमल पोखरी हेर्नुहोस् र त्यहाँको स्थानीयलाई सोध्नुहोस् यो कमल पोखरी केही वर्ष अगाडि यो कमल पोखरीको अवस्था कस्तो थियो भनेर सोध्नुहोस्। अनि तपाईँ नक्सालको सत्य साई केन्द्रमा आएर अहिले हामीले बनाउँदै गरेको जनता स्वास्थ्य केन्द्रको बारेमा बुझ्नुहोस्। एक नम्बरबाट निक्लेर तपाईँहरू 30 नम्बरतिर लाग्नुहोस्। चारखल अड्डाको छेउमा गएर गुर्जुधाराको बन्दै गरेको पार्क हेर्नुहोस्। ज्ञानेश्वरको नारायण चौरमा बन्दै गरेको पार्क हेर्नुहोस्। मैदेवी ओह्रालो ओर्लिँदै गर्दा बन्दै गरेको डल्ले चौरको पार्क हेर्नुहोस्। मैदेवीको त्यहाँ एकदम विशिष्ट हाम्रो अग्रजहरूले निर्माण गर्नुभएको मैदेवी समाजलाई बाटोभरि बाल्दै गरेको सौर्य बत्तीमा को कसले सहयोग गरे भन्ने कुरा सोध्नुहोस्। मैतीदेवीदेखि दिल्ली बजार जाँदै गरेको बाटोको बारेमा सोध्नुहोस्। त्यहाँ मैत्रीमा बन्दै गरेको जनता स्वास्थ्य केन्द्रको बारेमा सोध्नुहोस् र त्यस पछाडि गएर कमल मार्ग, कुमारी मार्ग, मैत्री मार्ग, जता जुन जुन मार्ग जानुहुन्छ त्यो मार्गको बारेमा सोध्नुहोस् र कुनै ठाउँमा मार्ग बन्दै गरेको तर नबनेको देख्नुभयो भने थाहा पाउनुहोस्। चाहे त्यो जनता मार्ग होस्, चाहे त्यो महादेव मार्ग होस्, ती सबै ठाउँमा मार्ग यही जाडो महिनाभित्र बन्दैछ भन्ने कुरा थाहा पाएर 30 नम्बरबाट बाहिर आउनुहोस्। तपाईँ यहाँबाट गौशाला आउनुहोस्। तपाईँलाई म वडा नम्बर 8 लिएर जान्छु। नवाली टोलभित्र छिर्नुहोस्। त्यहाँभित्र बनेको पुस्तकालय र त्यो पुस्तकालयभित्र बाबाआमाहरूले दिउँसोभरि आएर त्यहाँ केटाकेटीले मात्र होइन बाबाआमाले शुद्ध त्यो पुस्तकालय प्रयोग गरे एकपटक हेर्नुहोस्। यहाँको गाजाबाजाको संरक्षण कसले गरिरहेको छ भनेर सोध्नुहोस्। तिलगङ्गा टोल एकपटक छिर्नुहोस्। अनि अहिले पछि गुहेश्वरीको पारिपट्टि भएका के विकास निर्माणको काम हेर्नुहोस् र अहिले मारवाडी सेवा केन्द्रभित्र हामीले बनाउन खोजिरहेको जनता स्वास्थ्य केन्द्रको बारेमा बुझ्नुहोस् र हरिजन टोलभित्र बनाउँदै गरेको मन्दिर लगायतको अरू विकास निर्माणका कामहरू हेरेर आउनुहोस्। म वडा नम्बर 7 बारेमा धेरै कुरा भन्दिनँ। तपाईँ चावेलदेखि गौशाला जानुहुन्छ, यो बाटो देख्नुहुन्छ। तर चावेलदेखि गौशालाको यो बाटोको सन्दर्भमा यो कुनै पनि अड्डामा गएर सोध्नुहोस्, यो बाटो यस्तो अवस्थामा भइसके पछाडि कति पटक यो बाटोको विषयलाई लिएर यो कुन कुन तहमा गएर कुन कुन कुराको निर्णय गराइदिएर अबको केही दिनभित्र तपाईँ यहाँभित्र पिच भएको देख्नुहुन्छ। त्यो पिच भएको दिन आफै भयो भन्ठान धेरै साथीहरूले भन्ठानुहुन्छ। तर यो बाटो पिच गराउने कुरालाई लिएर 50 वर्ष पुरानो भएका पाइपहरू फेर्नलाई मेलम्चीको कारले धाउने जस्तो धाउने कुरादेखि लिएर मेरो कम्तीमा पनि यसमा 40-50 घन्टा यो बाटोको लागि मात्र बैठकमा गएको होला, मेरो त्यहाँभित्र गएको धरनामा गएको होला, त्यहाँभित्र गएको डेलिगेसनमा गएको होला। तपाईँ मित्र पार्कबाट ओह्रालो ओर्लनुहोस्, त्यो ओह्रालो ओर्लेको सडक देखेर तपाईँलाई डर लाग्दो लाग्छ। तर यस्तो सडक बनाउने ठाउँ कहीँ पैसा नभइसके पछाडि बिरबहादुर बलाट मन्त्रीजीलाई 3 पटक ढोगेर गएर भर्खर मात्र रणनीतिक सडकमा ल्याएर यो बाटो बनाउने कामलाई अगाडि बढेको सम्झनुहोस्। तपाईँ जयबागेश्वरीको नवाली टोलबाट घुमेर आएर अब यो चावेलसम्म यो ठाउँसम्म आइपुग्दै गर्दा जसरी नक्साल बनाएका छौँ त्यसै गरी रिभाइटलाइजेसन अफ चावेल भनेर अर्को एउटा नयाँ सहर बनाउन लागेको प्लान एकपटक यसको बारेमा छलफल गर्न आइदिनुहोस्। तपाईँ बन्दै गरेको लाम पोखरी हेर्नुहोस्। तपाईँ यहाँ तल मित्र पार्क ओह्रालोमा बन्दै गरेको पार्क हेर्नुहोस् र जनता स्वास्थ्य केन्द्र हेर्नुहोस्। तपाईँ अगाडि गोपीकृष्ण हलबाट अब कपनतिर छिर्नुहोस्। साबिक कपनमा छिर्दै गर्दा गोपीकृष्णबाट सरस्वती नगर तेन्जिङ चोक फैका हुँदै बन्दै गरेको करिब 60 करोडको बाटो हेर्नुहोस्। गोपीकृष्णबाट सातताले आकाशे धारा र राम मन्दिर हुँदै चुनिखेल गएको करिब 40 करोडको निर्माणाधीन बाटो हेर्नुहोस्। आकाशे धाराबाट बालुवाखानी सुन्दर बस्ती हुँदै गएको हात्तीगोडा हुँदै गरेको 20 करोडको बाटो हेर्नुहोस्। मलाई समय भएन, म योभन्दा बढी भन्दिनँ। त्यहाँभित्र बगलामुखी खानेपानी आयोजना हेर्नुहोस्, राम मन्दिर खानेपानी आयोजना हेर्नुहोस्, वा अहिले बन्दै गरेको धोबी खोला करिडोर हेरिदिनुहोस्। म सांसद भएर आउँदै गर्दा यो धोबी खोला करिडोरमा 1 रुपियाँ पैसा पनि थिएन, अहिले करिब 1 अरब रुपियाँ बराबरको काम भएर हिजो मात्रै गएर फेरि च्याने खोला करिडोर नयाँ करिडोर पनि स्वीकृत गराएर ल्याएको छु। सात तले आनी गुम्बासम्मको सडकका बारेमा केही साथीहरूले हल्ला गरिराख्नु भएको छ अरे, अस्ति भर्खर प्रधानमन्त्री र अर्थमन्त्रीलाई गएर 7 चोटि शासनको दण्डवत गरेर फेरि यसलाई 13 करोड पैसा थप लिएर आएको छु। माथि कपनमा 15 बेडको अस्पताल बन्दै गरेको हेर्नुहोस्। मैले यो केवल यति कारणले गर्दा मात्र भनेको छु कि यो क्षेत्रमा विकास निर्माणको काम के भयो भन्दै गर्दा कसैले नभनिन्छ, अब आफै आएर भन्नुपर्ने अवस्था भएको छ। माथि चुन्नीखेल चढ्नुहोस्। त्यो चुन्नीखेल मलाई म साथीहरू चुन्नीखेलको साथीहरू यहाँ आउनुहुन्छ, केही वर्ष अगाडिको चुन्नीखेल सम्झनुहोस्। चुन्नीखेलमा बुढालीकण्ठ नगरपालिकाले जुन दिन नगर परिषद गर्यो र मलाई सांसदको रूपमा बोलाएन, मलाई केही छैन, सफल रहोस् मेरो कामनै थियो,
उहाँहरूले कुल बुढालीकरण नगरपालिकाको जति बजेट बुढालीकरण नगरपालिकाबाट पारित गर्दै हुनुहुन्थ्यो त्यो बजेटभन्दा बढी 65 करोडको बजेट बाटोको लागि त थप बाटो चुनिखेल सापटर कौडेलको बाटोमा त म अर्थमन्त्रीबाट तोक लगाउँदै थिएँ। त्यहाँभित्र मन्दै गरेको एक अहिले बाहिरबाट पैसा खोजेर ल्याएर बनाउँदै गरेको 1 करोडको स्वास्थ्य चौकी हेर्नुहोस् बनाउन सुरु गरेको। चुनिखेलबाट कुनै पनि एम्बुलेन्स त्यहाँबाट दौड्यो भने त्यो एम्बुलेन्स एकपल्ट हेर्नुहोस्। चुनिखेल र कपनमा बन्दै गरेको कुनै पनि सरकारी विद्यालयको भवन बन्दै गरेको भवनहरू हेर्नुहोस्। तपाईँ त्यहाँबाट चपली जानुभयो भने चपलीमा मैले बाहिरबाट खोजेर 5 करोड खोजेर ल्याएर बनाउँदै गरेको गणेश स्कुलको भवन हेर्नुहोस्। हाम्रो साथीहरूले अग्र सत्ता लिएर गर्नुभएको धोबीडुङ्गाको खानेपानीको कुरा हेर्नुहोस्। अस्ति भर्खर मात्रै पञ्चकन्याबाट देउबाजीको घर हुँदै तारे बिर्सलाई बनाउनुका निम्ति 21 करोड थप ल्याएको पैसा हेर्नुहोस्। तपाईँ माङकाल आउनुहोस्, बुढालीकण्डको 8 नम्बर माङकालमा साबिक अहिले पुरानो साबिक माङकालमा नेपालको पहिलो सिटी अस्पताल बनाउँदै 45 रोपनी जमिनमा 50-55 करोड खर्च गरेर बनाउँदै गरेको त्यहाँभित्रको सिटी अस्पताल हेर्नुहोस्। त्यहाँभित्रको अरू बाटोहरू हेर्नुहोस्। बाटो मात्रै करिब अहिले यहाँ 4 अरबभन्दा बढीको बाटो अन्डर कन्स्ट्रक्सन छ। खानेपानीको आयोजना मात्रै करिब 50 करोड बराबरको खानेपानीको आयोजना सञ्चालनमा छ। कपनमा मात्रै खानेपानी मेलन्चीको खानेपानी जोड्नको लागि 2 करोड 80 लिटर तल्लो कपनलाई चाहिन्छ। माथिल्लो कपनलाई करिब 5,50,00,000 लिटर पानी चाहिन्छ। काहीँ अपलिफ्ट गर्नुपर्छ, काहीँ यहाँभित्रको आरुबारीको पानी वितरण गर्नुपर्छ। यसको लागि 3 अरब 73 करोड लाग्छ। 3 अरब 73 करोड एसियाली विकास ब्याङ्कसँग मागेर ल्याउनका निम्ति भनेर पहल कदमी लिएर करिब करिब अब आउने छलफलबाट त्यो पैसा कपनभित्रको सिङ्गो ठाउँको खानेपानीको लागि एसियाली विकास ब्याङ्कसँग ऋण सम्झौता हुन्छ। यी सबै कामहरू गर्ने कुराबाट म सांसद भएर भागेको छैन, म क्षमा चाहन्छु। त यो भन्दै गर्दा म के अघि साथीहरूले भनेको जस्तो म भन्दिनँ, उत्कृष्ट भएको छ, राम्रो भएको त छैन, हामी सबले दुःख पाएका छौँ। म यहीँ बस्छु, मेरो कार्यालय यहीँ छ, मेरो 94 वर्षको हजुरबा त्यही कपनमा बस्नुहुन्छ, मेरो आमा हप्ताको 2 चोटि भेट्न जानुहुन्छ, म हप्तामा 5-6 वटा कार्यक्रम यही ठाउँमा जान्छु। म पर कुनै हाउसिङमा घर बनाएर बसेर यसो बेला बेलामा घुम्न आउने सांसद होइन, म यहाँ यहीँको मान्छे हो, यहाँको दुःख मैले देखेको छु, प्रत्येक दिन म आफैले भोगेको छु। त्यसका निम्ति म तपाईँहरूसँग क्षमा चाहन्छु। योभन्दा अझ राम्रो गर्न सकेको भए, योभन्दा छिटो गर्न सकेको भए, तपाईँलाई सुविधा पुर्याउन सकेको भए मलाई जति आनन्द कसरी लाग्थ्यो होला। तर मेरो वशमा मात्र सबै कुरा थिएन। एउटा दुईवटा उदाहरण मात्र हेर्नुहोस्, माङकालदेखि कपनसम्मको बाटो सरकारले इस्टिमेट गरेर 57 करोडको बाटो भनेको छ। हाल्ने ठेकदारले 36 करोडमा बनाउँछु भनेर हाल्नु भएको छ। 36 करोडमा हाल्ने ठेकदारले बनाउन सक्दैन सबैलाई थाहा छ, तर 36 करोडमा हाल्नेले जसले ठेक्का हाल्नु उहाँलाई नदिएर 50 करोडमा बनाउँछु भन्ने हाल्ने ठेकदारलाई दियो भने अख्तियारले पाता कसैले लिएर जान्छ, कसैले सिग्नेचर गर्न मान्दैन। कति यो कारणले गर्दा बाटो बनेको छैन। तपाईँ 7 तलेकोदेखि बालुवाखानी जाने बाटो देखेर तपाईँलाई आजित लाग्छ, कस्तो सांसद भन्न मन लाग्छ। तर त्यहाँको ठेकदारले पाएको म्यादै 75 सालको जेठ 22 गतेसम्म छ। तपाईँले मलाई झुन्डाए पनि, मैले ठेकदारलाई झुन्डाए पनि जेठ 22 गतेसम्म केही पनि गर्न सकिन्न, जेठभित्र बनाइसक भनेर भनेको छु। तपाईँले यही अर्को कति केही ठाउँहरूको बाटोको म्याद सकिएको छ, तर बाटोको म्याद सकिएको ठाउँमा बिजुलीको पोल नसारिदिएकोले वा घर भर मुलीले घर नभत्काइदिएको कारणले गर्दाखेरि उसले आनन्दले बाटोको म्याद पाउने अवस्थाहरू छ। यस्ता कतिपय कारण, तपाईँ सुकेदारको बाटो छिर्नु भयो भने लक्ष्मण लालजीले हालिदिनु भएको मुद्दाको कारणले गर्दा 18 बुदी स्टे अर्डर छ। मा नानीको मुद्दा बोकेर सडकको हाकिमहरू बसेका छन्, बाटो बनाइदियो भने अदालतबाट पहिला रिलिज लिएर आइदियो भनेर भन्छन्। कहीँ अदालतको कारणले गर्दा भएको छैन, कहीँ ठेक्का प्रणालीको कारणले गर्दा भएको छैन, काहीँ अनुगमन गर्न नसकेको कारणले गर्दा भएको छैन। तर ती सबै भनेर म आफ्नो जिम्मेवारीबाट भाग्दिनँ, म यसको जिम्मेवारी लिन तयार छु, मैले लिनुपर्छ, म लिन्छु। तर यो लिँदै गर्दाखेरि मेरो एउटा यति मात्र कुरामा आग्रह छ, यो केवल यहाँसँग जोडिएको विषय मात्र होइन। हिजो मैतीदेवीमा कुनै बेला बाटो बनाउँदै गर्दा अवस्था त्यस्तै थियो, हिजो भीमसेनगोलामा बाटो बनाउँदै गर्दा, अर्थात् नेपालको खास गरी काठमाडौँमा सहरी पूर्वाधार बनाउने तरिका ठिक छैन। चिन सरकारले बनाएको पूर्वाधार त आफ्नो देशमा चिन सरकारले 1 महिनामा बनाउन सक्ने कुरा हाम्रोमा 4 वर्ष बन्दा पनि बन्दैन। भारत सरकारले कुनै आयोजना नेपालमा बनाउन आयो भनेदेखि भने उसको देशमा भएको 1 वर्षमा बनाउँथ्यो होला, हाम्रो देशमा 10 वर्षमा पनि बनाउँदैन। समस्या त कहीँ न कहीँ छ। त्यसैले सांसद भएर मैले चाबेलको बाटो छिटो बनाइदियो भन्ने मात्र होइन, बाटो छिटो किन बन्दैन भन्ने कुरा हेर्ने पनि, ऐन नियमको कारणले गर्दा हो कि, दण्ड पुरस्कारको कारणले गर्दा हो कि, गएको 5 वर्ष यसका बारेमा काम गरेको छु। यो हेर्ने मात्र होइन, बाटो ठुलो बनाउने कुरा मात्र होइन, म दावाका साथ भन्छु काठमाडौँ आज जस्तो छ अबको 5-10 वर्षपछि योभन्दा पनि गएगुत्रीको अवस्थामा पुग्छ। म हुर्कँदै गर्दाको मेरो ठाउँ योभन्दा धेरै राम्रो थियो, 7 वटा त फुटबल खेल्ने ठाउँ थियो,
हामी सबै रातो बुल तिरेको मान्छेलाई ठुलो भएपछि के भन्ने भनेर सोध्यो भने हामी सब फुटबल प्लेयर बन्ने भनेर भन्थ्यो। मेरो बच्चालाई, हुर्कँदै गरेको बच्चालाई खाली ठाउँ देखाउनका लागि गाडी चढेर लिएर जानुपर्छ थानकोट पारी, अनि बल्ल खुल्ला चौर देखिने अवस्था छ। हामीले हाम्रो काठमाडौँ यस्तो बनाइसकेका छौँ, बाटो विस्तार गऱ्यौँ, ठुल्ठुलो बनायौँ, हामीलाई के लाग्यो सबै कुरा ठिक हुन्छ भनेर। तर हाम्रो अध्ययनले भन्छ, तथ्याङ्कले भन्छ, आज काठमाडौँ संसारकै बस्न नहुने सहरमध्ये एक हो। हामी अहिले जहाँ बसिरहेका छौँ हाम्रो बच्चाहरू यहाँ खुला हावामा सास फेरिरहेका छन्। तर हाम्रो अध्ययनले भन्छ यी बच्चाहरू ठुलो भइसकेपछि यिनलाई क्यान्सर हुनसक्छ, यिनलाई रेस्पिरेटरी प्रब्लम हुनसक्छ, खानपिनको आरबिआरको कारणले गर्दा मात्र होइन हावाको प्रदूषणको कारणले गर्दा पनि हुनसक्छ। यसको एउटै उपाय छ, धुलोले यसको उपाय सल्भ हुँदैन। यसको एउटै कारण हो धुवा, धुवाको कारण हो गाडी, गाडीको कारण हो हाम्रो आफ्नो कारण। त्यसैले काठमाडौँमा गाडी गुड्ने तरिका, गाडी राख्ने तरिका, ठुलो गाडी चलाउने र सबै चल्ने गाडीहरू बिजुलीबाट मात्र चल्ने गाडी नबनाउने बेलासम्म हाम्रो काठमाडौँ बस्न योग्य हुँदैन भनेर, यस्ता लगायत थुप्रै विषयहरूमा म काठमाडौँको सांसद भएर मैले कहाँ अग्रसरता लिएको छु। यो मेरो क्षेत्रको विषय मात्र होइन, काठमाडौँ भन्दै गर्दा हाम्रो सिङ्गो काठमाडौँ भ्याली, काठमाडौँ भक्तपुर ललितपुरको विषय भनेर मैले सुरु गरेको विषयहरूलाई म अगाडि बढाउन चाहन्छु। त्यसैले म मेरा भनाइहरू टुङ्गाउने क्रममा म यहाँहरूसँग आग्रह गर्छु, म 5 वर्ष तपाईँको सांसद भएर, मैले अघि पनि भने पार्टीको एउटा इमान्दार कार्यकर्ता हुँ। संविधान निर्माण पछाडि मेरो पार्टीले आफ्नो घोषणापत्रमा प्रष्टसँग भनेको छ, हाम्रा अरू केही कुराहरू छैन, हामी संविधानलाई कार्यान्वयन गर्ने कुरामा महत्त्वपूर्ण आधारहरू बनाउन चाहन्छु, म त्यसमा काम गर्न चाहन्छु, म एजुकेसन र हेल्थमा काम गर्न चाहन्छु, म यङ मान्छेहरूको लागि अपर्च्युनिटिजमा काम गर्न चाहन्छु, म मेरो आफ्नो क्षेत्रको विकास निर्माणमा काम गर्न चाहन्छु, म काठमाडौँलाई बस्न योग्य बनाउन चाहन्छु। तर यो भन्दै गर्दाखेरि म एउटा कुरा प्रष्ट बनाउँछु, अब म तपाईँको ढल पानी बिजुली बत्ती यो सबै कुरा गरिदिन्छु र यसको आधारमा म सबै कुरा गर्छु भनेर म तपाईँसँग मत माग्दिनँ। यो भन्यो भने मैले तपाईँलाई ढाँटछल गरेको हुन्छ, किन यो संविधान भर्खर म लगाएको साथीहरूले बनाएर आएको। यो संविधानमा त अब हामीले के भनेका छौँ भने यस्ता धेरै कामहरू ओडाले गर्छ भनेर भनेका छौँ, यस्ता थुप्रै कामहरू महानगरले गर्छ भनेर भनेका छौँ, उतापट्टि बुढालीकण्ड नगरपालिकाले गर्छ र त्योभन्दा धेरै धेरै विषयहरू अब प्रदेशको सरकारले गर्छ। प्रदेशको सरकार बनेको छैन तर बन्छ, म त्यो प्रदेशको सरकारसँग मिलेर काम गर्न चाहन्छु, म तलको वडा अध्यक्षसँग मिलेर काम गर्न चाहन्छु, म यहाँको वडा अध्यक्षले मलाई अहिलेसम्म बोलाउनु भएको छ नबोलाए पनि जान्छु, मेयरले बोलाउनु भएको छैन नबोलाए पनि जान्छु, म उहाँहरूसँग बसेर मिलेर काम गर्न चाहन्छु। र मैले 2 साथीहरूलाई मेरो प्रदेशको सांसद उम्मेद्वारको रूपमा लिएर आएको छु पार्टीको तर्फबाट, नरोत्तम दाई, साधुराम दाई। साधुराम खड्का तपाईँहरूमध्ये धेरैले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न, हेर्दा कलिलो देखिनुहुन्छ, त्यति धेरै कलिलो होइन। 42 सत्याग्रहमा जेल बसेको गणेशमानजीसँग हामीहरूलाई राजनीति सिकाएको, काठमाडौँमा हामीहरूको पुस्ता 46 स्कुल पढ्दै गरेका मानिसहरू आउँदै गर्दा हामी साधुराम दाई भनेर भन्थ्यो श्रद्धापूर्वक, शालीन, यतिको निष्ठावान। तपाईँले साधुराम दाई र नरोत्तम दाईलाई हेर्दै गर्दा मेरो एउटा बिन्ती, एउटा मात्र आग्रह छ, हामी एकातिर के भन्छौँ भने इमान्दार मान्छे, चरित्र भएको मान्छे, नैतिकवान मान्छे राजनीतिमा भए पो हुन्छ, लोभी पापीहरू गए भनेर भन्छ, अनि घर खेत केही नभन्ने, सम्पत्ति कुनै कुरा जोड्ने कुनै लोभ लालसा केही पनि नभएको मानिसहरू जब उम्मेद्वारको रूपमा आउँछ त्यो बेलामा चाहिँ के भन्छ भने हेर्दाखेरि पनि उम्मेद्वार जस्तो पनि देखिन्न, चालडाल पनि छैन। अनि म प्रदीप गिरीले भनेको सम्झन्छु, प्रदीप गिरीले नरेन्द्र आचार्यलाई भोट माग्दै गर्दा के भन्नुभयो भने यो नरेन्द्र आचार्यलाई भोट नदिनुहोस् किन, अनि उहाँले आफै भन्नुभयो पजेरो र प्राडो सुविधा सांसदहरूले लियो भनेर ठुलो गाली गलौज भयो, त्यो मध्ये चाहिँ नेपाली कङ्ग्रेसबाट 10 लिनुभएको रहेनछ, 5 टिकटै पाउनु भएनछ, 5 टिकट पाएको मध्ये 5 हार्नु भएछ, किन हारेको अरे भने जनताले के भनेर भने जाबो एउटा पजेरो पनि चन्ड छैन के को सांसद भनेर भन्यो हरायो भनेर। यहाँ हेर्नुहोस् त नरोत्तम वैद्य र साधुराम खड्का हेर्नुहोस्, नरोत्तम वैद्य यो भेगमा यो ठाउँमा नचिन्ने मानिसहरू कम हुनुहुन्छ, हामीहरू कहिलेकाहीँ हाम्रो क्षेत्रीय सभापति राजु दाईले भन्नुहुन्छ मान्छे बाँचेको बेलामा नसम्झे पनि मरेको बेलामा सबैले नरोत्तम वैद्य सम्झन्छ भनेर। मलाई अहिले पनि सार्वजनिक कार्यक्रममा कुनै खुला कार्यक्रममा हक्काउने मध्येको एकजना हुनुहुन्छ, म यसो सम्झन्छु यी 2 व्यक्ति प्रदेशको सांसदमा निर्वाचित भएर गए भने त्यो प्रदेशको मुख्यमन्त्रीले यी 2 व्यक्तिले यो सांसदले छोड्नेवाला छैन, त्यहाँ यिनलाई मिलाएर खान्छु भनेर कसैले मिलाउन सक्दैन, यिनलाई किन्छु भनेर कसैले किन्न सक्दैन, यो ठाउँमा यो माटोमा हुर्केका मानिसहरू र म तपाईँलाई म तपाईँसँग विनित भएर अनुरोध गर्छु यो 2 साथी मलाई सँगसँगै पठाइदिनुहोस्, यहाँभित्र जति पनि विकास निर्माणका कामहरू अगाडि बढेको छ
म यी साथीहरूलाई जिम्मा लगाउँछु, उहाँहरूको अग्रसरताको लागि अनुरोध गर्छु, उहाँहरूसँग त्यो क्षमता छ, त्यो योग्यता छ, यो यहाँको यहाँको देखिने मात्र हो, यहाँको बाजा गाजा संस्कृति, यहाँको धर्म संस्कृति लगायतका विषयहरू सबै नरोत्तम दाईले जिम्मा लिन सक्नुहुन्छ। यहाँ साधुराम दाई र नरोत्तम दाई दुईजना भएर यो दुईवटा ठाउँ हेर्ने गरी प्रदेशको संसदमा गएपछि प्रदेशको संसदमा पनि काम गर्नुहुन्छ, यहाँ पनि काम गर्नुहुन्छ, र यो टिम मसँग हुँदै गर्दा अनि म अघि मैले जिम्मा लिएका विषयहरू माथि संसदमा गएर काम गर्न चाहन्छु। यसको आधारमा हामी तपाईँहरूसँग मत माग्न आएका छौँ। म सबै मतदाताहरूसँग शिर निहुराएर भन्छु, है मेरा पार्टीका साथीहरूले भन्नुभयो, मेरो अन्यथा कुरा अर्थ नलागोस्, हामी जितिसक्यौँ, हाम्रो जित सुनिश्चित छ, म त्यो भन्दिनँ। हामी 13,000 मतले जितेका थियौँ, त्यस कारणले यो पटक फेरि कसले हामीलाई हराउँछ म त्यो भन्दिनँ। जनता जनार्दन हो, 13,000 हराएको जनताले, जिताएको जनताले त्योभन्दा बढी मतले हामीलाई हराउने ताकत राख्छ, त्यो हैसियत राख्छ र त्यो स्वतन्त्रता पनि राख्छ। हिजो हामीलाई काङ्ग्रेसको मतदाताले मात्र मत दिनुभएको होइन, त्योभन्दा फरक विचार राख्ने मतदाताले पनि मत दिएर संविधान सभामा पठाउनु भयो विश्वास गरेर। म ती मतदातालाई पनि आग्रह गर्छु, हामीले तपाईँको मतको सम्मान राख्ने कोसिस गरेका छौँ। यो पटक पनि म जनता जनार्दनसँग मेरो आग्रह छ, नरोत्तम वैद्य, साधुराम खड्कासहित हामीहरू जो जान चाहेका छौँ, हामीसँग राधा घले, नुच्छनारायण श्रेष्ठ पार्टीले कति यति ठुलो विश्वास गरेको छ यो क्षेत्रलाई, उहाँहरूलाई समानुपातिक सांसदको उम्मेद्वारको रूपमा यो मैदानमा पठाएको छ। यो ठाउँमा पार्टीले मत पाउँदै गर्दा यी साथीहरूलाई पनि सँगै हामी संसदमा लिएर जान सक्छौँ। तल हाम्रा थुप्रै स्थानीय प्रतिनिधिहरू हुन्छन्, उहाँहरू मार्फत हाम्रो आफ्नो कामहरू अगाडि बढाउँछौँ। म प्रतिस्पर्धामा आउनुभएको साथीलाई पनि म आग्रह गर्छु, मसँगै 4 वर्ष संसदमा काम गर्नुभएको साथी आज मसँग प्रतिस्पर्धी उम्मेद्वारको रूपमा हुनुहुन्छ, एउटा शालीन एउटा युवक साथी हुनुहुन्छ, मेरो उहाँप्रति पनि ठुलो सम्मान र श्रद्धा छ। तर एउटा कुरा मात्रै आग्रह गर्छु, प्रतिस्पर्धामा आउनुभएको दललाई आफ्नो कुरा राखौँ, तर 4 वर्ष यो क्षेत्रमा गगन थापाले सांसद भएर के गर्यो भनेर सांसद नभएको व्यक्तिले प्रश्न उठाउन पाउँछ। 4 वर्ष मसँगै सांसदको बिल्ला लगाएर समान तलब भत्ता सुविधा हैसियत लिएर संसदमा गएको व्यक्तिले त्यो कुरा भन्नुहुन्छ भने चावेलको बाटोमा धुलो गगनले उडायो भनेर भन्दै गर्दा त्यसो भए पानी तिमीले किन हालेनौ भनेर यहाँको जनताले पनि सोध्नु पर्छ, किनकि कसैले रोकेको थिएन, हामी संसदमा सँगसँगै थियौँ। म त जिम्मा लिएर भन्छु, म टाउको निहुराएर भन्छु, क्षमा चाहन्छु, धुलो मैलो भएको म सकिनँ, मेरो वशमा मात्र थिएन, तर सक्छु। यी कुनै पनि कुरा म दावाका साथ भन्छु, यी कुनै पनि पूर्वाधारको यो अवस्था अब केही समयभित्रमा यी पूर्वाधारको हाम्रो क्षेत्रको अवस्था रहँदैन, किनकि सबै सम्पन्न हुने अन्तिम चरणमा छन्। मङ्सिरको सट्टामा वैशाखमा चुनाव भएको भए म कपनको, बुढालीकण्ठ लगायतको, चावेलको कुनै पनि बाटोको एउटा पनि खाल्डा खुल्डी, एउटा पनि खाल्डोमा नपरिकन तपाईँको घरमा आइपुग्थेँ। अब मङ्सिरमा खाल्डोमा परेको कारणले गर्दा भनेर यहाँको मतदाताले म वा मेरो पार्टीलाई सजाय दिने कुरा वा त्यसको दण्ड दिने कुराको त्यो कुरा न्यायोचित हुँदैन भन्ने कुरा मैले यहाँसँग अनुरोध गरेको हुँ। र म सँगसँगै यो पनि आग्रह गर्छु, प्रतिस्पर्धामा आउँदै गर्दाखेरि मलाई राम्रोसँग थाहा छ, मैले धेरै पटक यो कुरा भोगेको छु, मैले जब जब कुनै नयाँ कुरा गर्न खोज्छु नियोजित ढङ्गबाट, सङ्गठित ढङ्गबाट केही चारतिरबाट त चौतरीको रूपमा आक्रमणहरू सुरु हुन्छ। केही दिन अगाडि म उम्मेदवार हुने भन्ने कुरा चल्न साथै गगन थापाले नेपालको सबभन्दा ठुलो कृषक भनेर 14 करोड रुपियाँ ल्याएर खायो भनेर लामो हल्ला सल्ला गरेपछि मैले हल्ला गर्ने साथीलाई विराटनगर उठाएर ल्याएर उडुवस गराएर अस्ति भर्खर प्रहरीबाट छुटाएर पठाएँ। मैले भइहालेँ धेरै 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 नगरौँ भने 2-3 दिन अगाडिदेखि म देखिरहेको छु, 2 महिनाभित्र यहाँको मेयर साहबले भन्नुभएको थियो 100 दिनमा चमत्कार हुन्छ भनेर। म त्यो 100 दिने चमत्कारमा विश्वास गर्दिनँ, म त इन्स्टिट्युसन बनाउने कुरामा विश्वास गर्छु। 2 महिनामा काठमाडौँ अहिलेको जस्तो काठमाडौँ 2 महिनाभित्र अरू कायाकल्प हुन्छ भनेर कुनै हुँदै नभएको कार्यक्रमको बारेमा समाचार आएर त्यो समाचार जताततै आएको छ। मैले सुन्दैछु केही दिन अगाडि कपनमा छलफल भयो अरे, अब 1-2 दिनमा तपाईँहरू देख्नुहुन्छ, 1-2 दिनमा मलाई कसैले मलाई भारतको दलाल भनेको तपाईँहरू पढ्नुहुन्छ, कसैले अमेरिकाको दलाल भनेको पढ्नुहुन्छ, कसैले यसले यहाँ यो गर्यो भने, कसैले यसले ए गगन थापाले त यहाँ होइन, यहाँ 50 ठाउँमा त यसको घडी नै 50 ठाउँमा छ भएको भन्ने पढ्नुहुन्छ, यो सब तपाईँले पढ्नु भयो, ढुक्क भएर बस्नुहोस्, पुरेर बस्नुहोस्। तर म प्रतिस्पर्धामा आउने साथीहरूलाई म आग्रह गर्छु, यो क्षेत्र नम्बर 4 हो कमरेड, यहाँको मतदातालाई न राजाले जुत्याउन सक्यो न माओवादीले जुत्याउन सक्यो, यहाँको यो काठमाडौँको मतदाता हो जसले मलाई यहाँका आमाले छोरा जस्तो माया गर्नुभएको छ, यहाँका दिदीबहिनीहरूले दाइ र भाइ जस्तो माया गर्नुभएको छ, यहाँका तन्नेरीहरूले मलाई आफ्नो घरको साथी भन्ठान्नु भएको छ। यहाँ अरू ठाउँ गएर यी हल्लाको अर्थ रहला, मेरो ठाउँमा आएर यी चाहिने नचाहिने हल्ला नगर्ने कुरा तपाईँको स्वास्थ्यको लागि हितकर हुन्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। यति भन्दै म मेरो क्षेत्रीय सभापतिलाई यो कार्यक्रमको आयोजना गरिदिनु भएकोमा र सङ्गठनको इन्चार्ज भएर जसरी निर्वाचनको कार्यक्रम अगाडि बढाइदिनु भएको छ
उहाँप्रति आभार प्रकट गर्दै मेरा सम्पूर्ण साथीहरूले, मैले अस्ति पनि भने, मैले अघिल्लो साल पनि भनेको थिएँ, अबको जम्मा 30-32 दिन छ, 30-32 दिन तपाईँहरू हिँडिदिनुहोस्, 30-32 दिन तपाईँले हिँडेर 5 वर्ष हामीलाई जिम्मा दिनुहोस्। 4 वर्ष जिम्मा जे कुरा गरेर आएका छौँ, 5 वर्ष यहाँ बोलेका कुरा फेरि फर्केर यहाँ आउनुपर्छ, फेरि यही स्तूपा मुनि आएर बोल भनेर भन्नुपर्छ, 1-2-3 गरेर तपाईँलाई हिसाब किताब बुझाउनुपर्छ। त्यो हिसाब किताब बुझाउनका निम्ति फेरि आउनै पर्छ, ढाँटेर जान्न, बेइमानी गर्दिन, बोलेको कुरा पुरा गरेर आउँछु, मेरो टिमसहितको साथीहरूलाई पठाइदिन, म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।